दिगो विकासको लक्ष्य 2087 भित्र प्राप्त गर्ने र मध्यम आय भएको मुलुक बन्ने सरकारको लक्ष्य। नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक घोषणा। इपिजीको प्रतिवेदन दुवै देशका प्रधानमन्त्रीले नबुझे जनतामा सार्वजनिक गर्ने नेपाली पक्षको तयारी। प्रतिवेदन अनिश्चितकालसम्म आफ्नो जिम्मामा रहनु अनुपयुक्त हुने नेपाल संयोजक थापाको भनाई। 560 स्थानीय तहको नेतृत्वमा युवाहरू पुगेको निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्क। युवाहरूको उत्साहपूर्ण सहभागिताको प्रभावकारी काम हुने अपेक्षा। अमेरिकाको टेक्सस स्थित एक प्राथमिक विद्यालयमा अन्धाधुन्द गोली चल्दा 18 बालबालिका सहित 3 शिक्षक गरी 21 जनाको मृत्यु, 13 बालबालिका घाइते। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता पुनः सर्यो। असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सरकारले विगतका वर्षमा झैं कार्यान्वयनको स्पष्ट नीति र योजना बिना नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो संघीय संसदको संयुक्त बैठकमा करिब 2 घण्टा लगाएर 145 बुँदे दस्तावेज वाचन गर्नुभएको हो, जसमा कार्यक्रम नै कार्यक्रमको थोप्रो छ। कतिपय सकारात्मक कार्यक्रम पनि छन्, तर कार्यान्वयनको स्पष्ट मार्गचित्र छैन। नीति तथा कार्यक्रमको मूल लक्ष्य विक्रमसम्म 2087 भित्रै दिगो विकासका लक्ष्य प्राप्त गर्ने र मध्यम आय भएको मुलुक बन्नेछ। त्यसअघि अर्थात् सन् 2026 मा अधिकतम विकसित मुलुकबाट स्तरोन्नति हुने अर्को लक्ष्य छ। नीति तथा कार्यक्रममा भनिएको छ स्तरोन्नतिको प्रभाव व्यवस्थापन गर्न ठोस योजना कार्यान्वयन ल्याइनेछ। तर कस्तो ठोस योजना ल्याउने, कहिले ल्याउने वा कसरी कार्यान्वयन गर्ने भन्ने कुनै संकेत सरकारले दिन सकेको छैन। बरु आर्थिक वृद्धि हासिल गर्ने भन्दै नयाँ नयाँ सपना देखाएको छ। यस्तै वित्तीय तथा मौद्रिक औजार परिचालन गरी सरकार र निजी क्षेत्रको संयुक्त प्रयासबाट समष्टिगत आर्थिक स्थायित्व कायम गरी तीव्र आर्थिक वृद्धि हासिल गर्नेतर्फ सरकारका नीति तथा कार्यक्रम लक्षित हुनेछन्। राष्ट्रपति भण्डारीले बताउनुभयो, सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाइनेछ। पुँजीगत खर्च वृद्धि गर्न र विकास आयोजना कार्यान्वयनलाई सहजीकरण गर्न नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै कानुन तर्जुमा गरिनेछ। सरकारले आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नारासहित नेपाली उत्पादन तथा उपभोग अभिवृद्धिका लागि 1 दशकसम्म कार्यक्रम सञ्चालन गर्ने घोषणा नीति कार्यक्रम मार्फत गरेको छ। नेपाली उत्पादनका सामग्रीको प्रवर्धनका लागि कर तथा भन्सार महसुल छुट दिने तथा निर्यातका लागि सहजीकरण गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा सरकारले स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नुका साथै विदेशी कम्पनीलाई आकर्षित गर्ने योजना समेत राखेको छ। यस्तै सरकारले पुँजीगत खर्च वृद्धिका लागि उचित कदम चाल्दै योजना कार्यान्वयनमा जोड दिएको छ। यसैबीच सरकारले कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख माध्यमको रूपमा विकास गर्ने भएको छ। राष्ट्रपति भण्डारीले उखु किसानको भुक्तानी, बेमौसमी वर्षाका कारण कृषिमा पुगेको क्षतिको राहत, करिब 22,000 हेक्टेयर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने उल्लेख गर्नुभयो। त्यस्तै बाँझो जग्गामा सामूहिक खेती, बढी आयात हुने बालीको उत्पादन वृद्धि, रासायनिक मलको आपूर्ति सुनिश्चित, गुणस्तरीय प्राङ्गारिक मलमा रासायनिक मलकै बराबरीमा अनुदान उपलब्ध हुने नीति कार्यक्रममा उल्लेख गरिएको छ। कृषि क्षेत्रलाई आधुनिकीकरणका लागि आर्थिक वृद्धिलाई बढाइने राष्ट्रपति भण्डारीले बताउनुभयो। कृषि क्षेत्रको आधुनिकीकरण गरी आर्थिक वृद्धिको आधारलाई बलियो बनाइनेछ। वित्त, मौद्रिक, सिँचाइ, ऊर्जा, वन, पर्यटन, उद्योग, वाणिज्य, आपूर्ति, भू उपयोग क्षेत्रका नीति तयार गर्दा कृषि तथा वन क्षेत्रको उत्पादन र उत्पादकत्वमा योगदान पुग्ने गरी सामञ्जस्य कायम गरिनेछ। सरकारले वैज्ञानिक विधिबाट जग्गाको मूल्य निर्धारण गर्ने भएको छ। त्यस्तै नीति तथा कार्यक्रम मार्फत सरकारले मालपोत र नापी सम्बन्धी सेवालाई प्रविधि मैत्री बनाउने घोषणा गरेको छ। हाल प्रयोग भइरहेका प्रविधि र प्रणालीलाई स्तर उन्नति तथा एकीकृत गरी पूर्ण रूपमा डिजिटल तुल्याइनेछ। देशभरका सरकारी, सार्वजनिक, सामुदायिक र गुठी जग्गाको विद्युतीय लगत तयार गर्ने तथा मालपोत र नापी सम्बन्धी आधारभूत सेवा स्थानीय तहबाटै अनलाइन प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ।
त्यस्तै सरकारले सवारी चालक अनुमति पत्र सम्बन्धी प्रदेशबाटै वितरण गर्ने व्यवस्था मिलाउने भएको छ। हाल विभिन्न प्रदेशबाट सवारी चालक अनुमति पत्रका लागि आवेदन दिए पनि काठमाडौँमा मात्रै डिजिटल लाइसेन्स प्रिन्ट हुँदै आएको छ। यसैबीच सरकारले सिँचाइमा खपत हुने विद्युतमा सहुलियत बढाउने भएको छ। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति भण्डारीले सरकारले आगामी आर्थिक वर्ष कृषिलाई प्राथमिकता दिँदै सिँचाइ सुविधाका कार्यक्रम ल्याउन लागि बताउनु भएको हो। आगामी आर्थिक वर्ष 22,200 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने नीति सरकारले लिएको छ। ठुला र साना नहर शाखा नहरको निर्माण र मर्मत कार्य गर्ने पनि सरकारको नीतिमा उल्लेख छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा थप 715 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्ने लक्ष्य लिएको छ। सरकारी तथा निजी क्षेत्रबाट प्रवर्तित जलविद्युत आयोजना सम्पन्न गरी आगामी आर्थिक वर्ष थप 715 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिनेछ। जलाशययुक्त तथा नदी बेसिनमा आधारित आयोजनालाई जोड्ने गरी 400 केभीए क्षमताका राष्ट्रिय तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन विस्तार गर्न सुरु गरिनेछ। सरकारले नेपाली उद्योग नेपालमै रोजगारी दिने नारा सहित नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गर्ने नीति सरकारको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2079-80 का लागि हिजो संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आगामी वर्षबाट सरकारले नेपाली उत्पादनको बजार विस्तार र उपभोग वृद्धिका लागि अभियान दशक नै घोषणा गर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले भन्नुभयो, तुलनात्मक लाभ भएका उत्पादनशील क्षेत्रहरूमा आन्तरिक तथा वैदेशिक लगानीमा वृद्धि, साना तथा मझौला उद्यममा नवप्रवर्तन, सिपमूलक रोजगारी वृद्धि, बजार विस्तार, मूल्य श्रृङ्खला विकास मार्फत उत्पादन तथा उपभोग वृद्धि गरिनेछ। आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी समुन्नत अर्थतन्त्रको विकास गर्न नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार नारासहित नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिनेछ। यस अभियानलाई सफलतापूर्वक सञ्चालन गर्न प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम सञ्चालन गरिने जनाएको छ। यस कार्यक्रमका लागि कर तथा भन्सार महसुलमा छुट र निर्यात अनुदान मार्फत समयबद्ध रणनीतिक प्रवर्धन गरिने नीतिमा उल्लेख छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि ल्याइने बजेटको 5% कृषि क्षेत्रमा छुट्याउन संसदीय समितिले सरकारलाई सुझाएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले कृषि क्षेत्रलाई व्यवसायीकरण, बजारीकरण तथा यान्त्रिकरणका लागि पर्याप्त बजेट छुट्याउन सुझाव दिएको हो। कृषि तथा पशुपक्षी व्यवसायमा संलग्न उद्यमीलाई कृषि यन्त्र, उपकरण, ढुवानीका साधन लगायत कृषि सामग्री खरिद गर्न कृषिको ब्याज दर, भन्सार शुल्क र बिजुली महसुल घटाइनुपर्ने समितिको सुझाव छ। कृषिमा नवीनतम सोच तथा उत्पादनदेखि बजारीकरणसम्म सहजीकरण गर्न सबै प्रदेशमा कृषि एक्सिलेन्स केन्द्र खोल्ने पनि सुझाइएको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न, स्वदेशी वस्तु उत्पादन, प्रवर्धन, उपभोग र विकास गर्न दीर्घकालीन सोचसहितको रणनीति तय गर्न पनि समितिले भनेको छ। सरकारी कर्मचारी र जनप्रतिनिधिहरूले प्रयोग गर्ने पोशाक र दिनका कार्यालयमा प्रयोग हुने काठ लगायत अन्य सामग्री नेपाली हुनुपर्ने सुझाव सरकारलाई दिइएको छ। नेपाली उत्पादनलाई प्रवर्धन गर्न बिजुली कर लगायत अन्य शुल्क र सहुलियत दिनुपर्ने धारणा समितिका सांसदहरूले राखेका छन्। देशभर अधिकतम घर जग्गा कारोबार दलाल मार्फत मात्र भइरहँदा सरकारले अब विशिष्टीकृत संस्था कम्पनीबाट मात्रै कारोबार गर्न पाउने व्यवस्था गर्ने जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै घर जग्गा कारोबार व्यवस्थित गर्ने प्रतिबद्धता जनाउनुभयो। पछिल्लो समय अस्वाभाविक रूपमा डाँडापाखा सम्याउने र खेतीयोग्य जमिनमा प्लटिङ गरेर जग्गा बिक्री गरी मूल्य बढाइने गरेको छ। शिक्षक, कर्मचारी लगायत सबैले पार्ट टाइम जागिरका रूपमा घर जग्गा कारोबार गरिरहेको आरोप लाग्ने गरेको छ। कम समयमा धेरै नाफा कमाउने उद्देश्यले जो कोही पनि घर जग्गा कारोबारमा संलग्न हुन थालेको मालपोतका कर्मचारी बताउँछन्। सरकारले देशभरको जग्गाको न्यूनतम मूल्याङ्कन तोकिदिने, तर क्रेता विक्रेताले भने त्यसभन्दा बढी मूल्यमा जग्गाको कारोबार गर्ने गरिरहेका छन्। यसले एकातिर राजस्व चुहावट हुने र वास्तविक कारोबार समेत थाहा नपाइने अवस्था छ। सरकारले आगामी बजेटको नीति तथा कार्यक्रम मार्फत विकास आयोजनाहरूका लागि आवश्यक जग्गा प्राप्ति प्रक्रियालाई सहज बनाउन र तोकिएका उद्योगहरूको हदबन्दीको
सीमा पुनरावलोकन गर्न कानुनी सुधार गरिने बताएको छ। भौगोलिक सूचना प्रणालीमा आधारित एकीकृत जग्गा मूल्याङ्कन प्रणाली विकास गरी वैज्ञानिक विधिबाट जग्गाको मूल्य निर्धारण गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले श्रम बजारको सुधारका लागि पुरानै नीतिलाई निरन्तरता दिएको छ, तर श्रम र श्रम बजारलाई सम्मान र मर्यादित बनाउने सरकारले नयाँ नीति लिएको देखिँदैन। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा भनिएको छ, श्रमको सम्मान र मर्यादित श्रमसहितको श्रमिकको हक अधिकार सुनिश्चित गरिनेछ। नेपाली श्रमशक्तिलाई स्वदेशमै रोजगारीका अवसर उपलब्ध गराउने नीति लिइनेछ। सार्वजनिक र अन्य क्षेत्रका कार्यक्रममा रोजगारी सिर्जना गर्न प्रेरित गरिनेछ। सार्वजनिक, निजी र सहकारी क्षेत्रमा उपलब्ध रोजगारीका अवसर सम्बन्धी एकीकृत सूचना प्रणालीको विकास गरी सिप तथा रोजगारी डाइरेक्टरी तयार गरिनेछ। श्रम बजारको माग अनुसारको विशिष्टीकृत सिपयुक्त जनशक्ति उत्पादन गर्ने नीति लिइने राष्ट्रपति भण्डारीले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राप्रपाका सांसदले पेट्रोलियम पदार्थ, इन्धन र खाना पकाउने ग्यासको मूल्यवृद्धिमाथि संसदमा छलफलको माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। यसको प्रस्तावकमा एमालेका मुख्य सचेतक विशाल भट्टराई हुनुहुन्छ। समर्थकमा एमालेका यज्ञराज सुनुवा र गणेश पहाडी एवं राप्रपाका राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। भट्टराईले प्रतिनिधि सभा सचिव गोपालनाथ योगीलाई सो प्रस्ताव हिजो बुझाउनु भएको हो। पेट्रोलियम पदार्थको मूल्य स्वचालित कार्यविधि अनुसार नेपाल आयात हुने पेट्रोलियम पदार्थको बिक्री मूल्य परल मूल्य बमोजिम 15 दिनमा एक पटक समायोजन गर्न सक्ने प्रावधान विरुद्ध गएर पछिल्लो समय 7 दिनभित्रै 2 पटक बढाइएको भन्दै त्यो फिर्ताको माग उहाँहरूको छ। अब स्थानीय तह निर्वाचन सम्बन्धी प्रसङ्ग। मुलुकका 753 मध्ये 743 वटा पालिकाको मतगणना सम्पन्न भएको छ। मत परिणाम अनुसार नेपाली कांग्रेसले 2 महानगरपालिका सहित 323 पालिकामा प्रमुखमा जित हासिल गरेको छ। मतगणना जारी रहेका पालिका मध्ये कांग्रेसले 6 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै नेकपा एमाले 203 पालिकामा जित हासिल गरेको छ भने अन्य 2 पालिकामा अग्रता कायम गरेको छ। माओवादी केन्द्र 121 पालिकामा विजयी भएको छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाले 30 पालिकामा विजय हासिल गरेको छ। एकीकृत समाजवादी पार्टीले 20 तथा लोकतान्त्रिक समाजवादी पार्टी 16 पालिकामा विजयी भएको छ। त्यस्तै अन्य साना दल तथा स्वतन्त्र उम्मेदवारले 30 पालिकामा जित हासिल गर्नु साथै 1 पालिकामा अग्रता कायम गरिरहेका छन्। यस्तै उपप्रमुख तथा उपाध्यक्षतर्फ कांग्रेस 298 पालिकामा विजयी भएको छ। अन्य 4 पालिकामा अग्रता कायम गरिरहेको छ। नेकपा एमाले 234 पालिकामा विजयी हुँदा 5 पालिकामा अग्रता कायम गरिरहेको छ। माओवादी केन्द्र 126 पालिकामा विजयी भएको छ। जनता समाजवादी पार्टी जसपा 30 पालिकामा विजयी हुँदा 1 पालिकामा अग्रता कायम गरिरहेको छ। एकीकृत समाजवादी पार्टी 24 पालिकामा विजयी हुँदा लोकतान्त्रिक समाजवादी पार्टी 12 स्थानमा विजयी भएको छ। त्यस्तै अन्य साना दलले 18 पालिकामा उपप्रमुख जितेका छन्। मुलुकका 6 महानगरमध्ये काठमाडौँ महानगरको नतिजा सार्वजनिक हुन बाँकी छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 19,429 मतान्तरसहित अग्रता स्थानमा रहनु भएको छ। शाहले 52,251 मत प्राप्त गर्दा कांग्रेसकी सिर्जना सिंहले 32,822 मत ल्याउनु भएको छ। एमालेका केशव स्थापितले 32,807 मत प्राप्त गर्नु भएको छ। उपप्रमुखमा एमालेकी सुनिता डङ्गोलले 56,821 मत प्राप्त गर्दा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 18,721 मत आएको छ। दाङको तुलसीपुर उपमहानगरको मतगणना अन्तिम चरणमा पुगेको छ। पछिल्लो मत परिणाम अनुसार तुलसीपुर उपमहानगरपालिकाको मेयरमा एमालेका टीकाराम खड्काले 27,724 मतसहित अग्रता कायम गर्नु भएको छ भने उहाँका प्रतिस्पर्धी कांग्रेसका गेहेन्द्र गिरीले 25,158 मत प्राप्त गर्नु भएको छ। उपमेयरमा एमालेकी श्यानी चौधरीको 27,264 मत छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 18,825 मत छ। नतिजा सार्वजनिक भएका 10 उपमहानगर मध्ये नेपाली कांग्रेसले 3, एमाले 2, माओवादी केन्द्र र एकीकृत समाजवादीले 1 उपमहानगरपालिकामा प्रमुख पद जितेका छन् भने जनकपुर, धरान र धनगढी उपमहानगरपालिका प्रमुखमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। स्थानीय तह निर्वाचनमा 30 वर्ष उमेर समूहका 16,372 उम्मेद्वार प्रतिस्पर्धामा थिए। 21 देखि 40 वर्ष उमेर समूहका उम्मेद्वारको संख्या भने 43,442 थियो। तीमध्ये 560 वटा स्थानीय तहमा युवा नेतृत्वमा पुगेको निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। अबको नेतृत्व युवाले दिनुपर्ने माग भइरहँदा स्थानीय तहमा युवाहरूको सहभागिता उत्साहपूर्ण देखिएको छ। उनीहरूले नवीन सोच सहित आफ्नो पालिकालाई अघि बढाउने बताएका छन्।
यसले जित्यो भने त म यो गाउँमै बस्दिनँ भन्ने खालको पनि घोषणा गर्नुभयो। कतिपय शिक्षित विद्वानहरूले पनि त्यो खालका शब्दहरू बोल्नुभयो होइन। त्यो खिसी गर्ने जिस्याउने त्यो त सामान्य भइरहेको थियो, सबैले जिस्याउनु हुन्थ्यो। म आफ्नो तालले जनतासँग म लागिरहेको थिएँ। पार्टीमा आस्था भए पनि हाम्रो मत चाहिँ वडा अध्यक्षमा चाहिँ तपाईँलाई नै हो भनेर मलाई अधिकांश साथीहरूले, युवा साथीहरूले चाहिँ त्यो कुरा बोलेको कारणले म विश्वास थियो। उनी हुन् उदयपुर लिम्चुङबुङ गाउँपालिका 3 का नवनिर्वाचित वडाध्यक्ष गुरुमणि कुमाई। स्वतन्त्र उम्मेदवारी घोषणा गरेर जित हासिल गरेका 28 वर्षीय कुमाईको भनाई स्थानीय तहमा नेतृत्व गर्नेहरूको प्रतिनिधि आवाज हो। युवा नेतृत्वलाई लिएर ठूलै बहस भए पनि निर्वाचनमा उम्मेद्वार चुन्ने बेला पार्टी पंक्तिबाट धेरै युवाहरू समेटिन सकेनन्। तर पार्टीको मतले नदिए पनि जनमत पाउँछु भन्ने दृढ विश्वास लिएका कुमाई जस्तै युवाहरू मतदाताको बलियो मत सहित नेतृत्वमा पुगिसकेका छन्। पछिल्लो निर्वाचनले स्थानीय तहको सरकारमा युवालाई काम गरेर नेतृत्व अनि क्षमता विकासको अवसर मात्रै दिएको छैन, सँगै थुप्रै चुनौती पनि दिएको छ। तर जस्तोसुकै चुनौती भए पनि जनादेशलाई मनन गरी आफ्ना जिम्मेवारी पूरा गर्ने विश्वास उनीहरूले देखाएका छन्। ती मध्येकै एक जुझारू युवा हुन् पर्सा कालिकामाई गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष वशिष्ठ कुमार गुप्ता। जनता समाजवादी पार्टीको तर्फबाट विजयी 21 वर्षीय गुप्ता भन्छन्, धीरे धीरे च्यालेन्ज फेस गरेर जे पनि प्रब्लम छ उहाँहरूले फेस गरेर म जनताको लागि सबै कुरा मिलाइदिने, सबैलाई दुःख सुखमा बुझिदिने, सबैलाई जनताहरूलाई अगाडि बढाउने, आफ्नो गाउँपालिकालाई नम्बर 1 मा ल्याउँछु म। वशिष्ठ जस्तै आफ्नो गाउँठाउँका समस्या समाधान गर्दै जनताले दिएको अभिभारा पूरा गर्ने जोश सर्लाही रामनगर गाउँपालिका अध्यक्षमा निर्वाचित 22 वर्षीय राजा बाबुको पनि छ। आफू जन्मे हुर्केको र हरेक समस्या भोगेकोले ती सबै समस्याको अन्त्य गरी आफ्नो गाउँको मुहार फेर्ने उद्देश्य उनले राखेका छन्। यो युवाहरूलाई हिम्मत बढोस्, भोलि गएर कसरी विकास गरियो एउटा युवाले हेरेर सबै युवाको छवि नि राम्रो बनोस् र भोलितिर पोलिटिक्समा युवाहरू आओस्, आफ्नो देशप्रति अलि माया भावना लिएर कसरी अगाडि बढाउने, विकासतिर कसरी तीव्र गतिले अगाडि बढाउने, भोलि गएर युवाहरूलाई एउटा विश्वासिलो होस्, हिम्मत बढोस्। निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्कलाई विभिन्न उमेर समूहबाट अध्ययन गर्दा पालिका प्रमुख र अध्यक्षमा निर्वाचितमा सबैभन्दा धेरै 41 देखि 50 वर्षका उमेरको बाहुल्य छ। निर्वाचित हुनका लागि 21 वर्षको प्रवेश उमेरदेखिलाई गणना गर्दा युवाको अझ बढी सहभागिता देखिएको छ। आयोगको प्रारम्भिक तथ्याङ्क अनुसार 7 वटै प्रदेशका 753 वटा मध्ये 560 वटा पालिकामा युवा नेतृत्व बलियो बनेको छ। 560 स्थानीय तहमध्ये 7 वटै प्रदेशमा 21 देखि 30 वर्ष उमेर समूहमा 4 जना प्रमुख अध्यक्ष र 39 जना उपप्रमुख र उपाध्यक्ष निर्वाचित भएका छन्। 41 देखि 50 वर्ष उमेर समूहबाट 220 जना निर्वाचित भएका छन्। उपप्रमुख र उपाध्यक्ष पदमा पनि सोही उमेर समूहका 196 जना निर्वाचित छन्। 51 देखि 60 वर्ष उमेर समूहमा 184 जना प्रमुख र अध्यक्ष र 101 जना उपप्रमुख तथा उपाध्यक्ष। 61 देखि 70 वर्ष उमेर समूहमा 42 जना प्रमुख तथा अध्यक्ष र 19 जना उपप्रमुख तथा उपाध्यक्ष निर्वाचित भएका छन्। सबैभन्दा कम 71 वर्ष भन्दा माथिको उमेर समूहका 8 जना प्रमुख र अध्यक्ष तथा 3 जना उपप्रमुख एवं उपाध्यक्ष निर्वाचित भएका छन्। निर्वाचित युवाहरूले आफ्नो नवीन सोच र प्रविधि मार्फत मात्रै होइन, पुराना र राम्रा अनुभवलाई अगाल्ने र परिवर्तन गर्ने बताएका छन्। गुल्मीको रोरू गाउँपालिकाबाट निर्वाचित एदु गेवाली जनमतको कदर गर्ने बताउँछन्। हिजोको पुस्ताले गरेका राम्रा कुराहरूलाई हामीले कपी गर्छौं, जो अब करेक्सन गर्नुपर्छ, समय अनुसार हामी बदलिनु पर्ने हुन्छ। त्यो बदलिने क्रममा चाहिँ हामीले परिवर्तन गर्नुपर्ने हाम्रा सबै कुराहरूलाई फेरि हामी बदल्छौं। त्यसकारणले गर्दा त्यसलाई चाहिँ हामी तादम्यता चाहिँ मिलाउनै पर्छ। यता सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित दीक्षण शेर्पा समृद्ध भोटेकोशीको खाका कोर्दै पुराना र नयाँ सबैलाई साथ लिएर अघि बढ्ने बताउँछन्। अब जति पनि पुरानो हाम्रो राजनीति गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको साथ र सपोर्ट पनि लिने होइन, उहाँहरूको सोचलाई पनि एउटा नयाँ तरिकाले नयाँ ढङ्गले गरेर चाहिँ यो समाजलाई परिवर्तन गरौँ कि भन्ने सोचले चाहिँ हामी यो राजनीतिक क्षेत्रमा पनि आयौँ। अध्यक्षदेखि लिएर प्रायः जस्तो वडा अध्यक्षहरू पनि सबै युवाहरू हुनुहुन्छ होइन, पक्कै पनि परिवर्तन होला आफ्नो गाउँठाउँ समाजबाट भन्ने चाहिँ एउटा सोच छ र विश्वास पनि छ। स्थानीय गाउँ नगर वडा मात्रै होइन, ठूला महानगर उपमहानगरसम्मै पनि युवा नेतृत्व बलियो देखिएको छ। युवाहरूको सहभागिताले राजनीतिप्रति आम युवा वर्गको रुचिलाई समेत बढाएको छ। त्यसैले दलहरूबाट मात्र होइन, स्वतन्त्र रूपमा उठेर जनप्रतिनिधि बनेका युवाहरूको उत्साहसँगै उनीहरूले आगामी दिनमा गर्ने कार्य सम्पादनले स्थानीय तहलाई प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार।
नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदन तयार भएको 4 वर्ष बित्दा पनि दुवै मुलुकका सरकारी पक्षले बुझ्ने संकेत नदेखाएपछि जनतामा सामु बाहिर ल्याउने तयारी भएको छ। इपिजी नेपाल संयोजक बेगबहादुर थापाले प्रतिवेदन दुवै देशका प्रधानमन्त्रीलाई यथाशीघ्र हस्तान्तरण गर्ने र सो सम्भव नदेखिए जनसमक्ष ल्याउने तयारी हुँदै गरेको जानकारी दिनुभएको छ। पूर्व परराष्ट्र मन्त्री तथा भारतका लागि पूर्व राजदूत समेत रहेका थापाले इपिजीका अन्य सदस्य अख्तियार दुरुपयोग अनुसन्धान आएका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, भारतका लागि पूर्व राजदूत निलाम्बर आचार्य र पूर्व सांसद राजन भट्टराईसँग छलफल गरी सो विज्ञप्ति जारी गर्नुभएको हो। संयोजक थापाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यो प्रतिवेदन अनिश्चितकालसम्म संयोजकको जिम्मा मात्रै रहिरहनु अनुपयुक्त हुने भएकाले हामी नेपाल पक्षका पूर्व समूह सदस्य बीच भएको अनौपचारिक सल्लाह बमोजिम यो प्रतिवेदन दुवै देशका प्रधानमन्त्रीज्यूहरूलाई यथाशीघ्र हस्तान्तरण गर्ने र सम्भव नभए जनसमक्ष ल्याउने तयारी हुँदै गरेको बेहोरा सबैको जानकारीका निम्ति अनुरोध छ। दुवै मुलुक बीचका विविध विषयमा छलफल गरेर सम्बोधनका लागि सुझाव दिन गठित समूहको पहिलो बैठक 2073 असारमा काठमाडौँमा बसेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले इन्धनको मूल्य स्वचालित प्रणालीबाट तय गर्ने भएको छ। हाल यो प्रणाली भए पनि प्रभावकारी लागू हुन सकेको छैन। आगामी आर्थिक वर्ष 2079-80 का लागि सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो घोषणा गर्नुभएको हो। आपूर्तिलाई सहज बनाउन स्वचालित मूल्य प्रणाली लागू गरिने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, आपूर्ति व्यवस्थालाई नियमित, सहज र लागत प्रभावी बनाउन मूल्य निर्धारणमा स्वचालित प्रणाली लागू गरिनेछ। कर समायोजन नगरी स्वचालित मूल्य प्रणाली लागू गर्दा इन्धनको मूल्य थप महँगो पर्नेछ। रुसले युक्रेनमाथि गरेको आक्रमणका कारण विश्व बजारमै इन्धनको मूल्य अचाकली बढिरहेको छ। सोही कारण नेपालमा पनि इन्धनको मूल्य अहिलेसम्मकै उच्च भएको छ। नेपाल आयल निगमले गत आइतबारदेखि इन्धनको मूल्यमा प्रति लिटर 10 रुपियाँ बढाएसँगै पेट्रोलमा खुद्रा मूल्य बिक्री मूल्य 180 रुपियाँ पुगेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको टेक्सास स्थित एक प्राथमिक विद्यालयमा अन्धाधुन्द गोली चल्दा 18 बालबालिका र 3 शिक्षक गरी 21 जनाको मृत्यु भएको छ। प्रहरीको कारबाहीमा परि 18 वर्षीय बन्दुकधारीको समेत मृत्यु भएको टेक्सास राज्यका गभर्नर ग्रेग अबेटले बताउनु भएको छ। पेस्तल र राइफलसहित विद्यालय प्रवेश गरी ती बन्दुकधारीले आक्रमण गरेका थिए। घटनामा परि अन्य 13 बालबालिका घाइते भएका छन्। मृत्यु हुने अधिकांश बालबालिका कक्षा 2 देखि 4 सम्म अध्ययन गर्ने 7 देखि 10 वर्षका छन्। अब खेल प्रसङ्ग। गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता 4 महिनापछि धकिलिएको छ। राष्ट्रिय खेलकुद परिषदको सिफारिसमा मन्त्री परिषदको बैठकले हिजो सो निर्णय गरेको हो। प्रतियोगिता असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने तय भएको छ। यसअघि प्रतियोगिता जेठ 22 देखि 28 सम्म हुने तय भएको थियो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले पत्रकार सम्मेलन गर्दै सबै पक्षको सल्लाहमा प्रतियोगिता सार्ने निर्णय भएको बताउनुभयो। उहाँले प्रतियोगिता धकिलिए पनि पूर्व निर्धारित कार्यक्रम भने त्यसै अनुसार सञ्चालन हुने बताउनुभयो। 9 राष्ट्रिय खेलकुद चीनमा हुने 19 एसियाली खेलकुदको छनौट र तयारी पनि हो। एसियाली खेलकुद सरेपछि त्यसको प्रभाव राष्ट्रिय खेलकुदमा पनि परेको हो। प्रतियोगितामा 36 खेल समावेश छन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा अधिक आंशिक बदली रहे, केही स्थानमा मेघ गर्जन, चट्याङ र हावाहुरी सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त भरे साँझ 6:51 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।